पहिलो चोटि दिँदाखेरि मलाई चाहिँ कति दुख्छ होला, कस्तो गाह्रो हुन्छ होला भन्ने लाग्थ्यो, तर होइन रहेछ, केही पनि हुँदैन रहेछ, सजिलो भइरहेछ, मैले एकदमै सहज महसुस गरिरहेछु। स्वतस्फूर्त तरिकाले अरूले पनि चाहिँ यहाँको ड्राइभरहरूले यहाँ बाटोमा हिँडेका अरूले पनि दिएको देख्दाखेरि मलाई पनि दिउँ दिउँ जस्तो लाग्यो। यो कार्यक्रम अगाडि बढाएर चाहिँ सबैले सिकोस् होइन, हामी जस्तो अहिलेको युवाहरूले पनि सिकोस् भन्नको लागि चाहिँ यो ब्लड डोनेट कार्यक्रम। हाम्रो छवटा टिमको सबैजना पदाधिकारी सदस्यज्यूहरूलाई यो हाम्रो यो कार्यक्रम भइरहँदाखेरि म सम्झिन चाहन्छु यहाँबाट एकमुष्टमा तपाईँहरूको कतिको नाम छुट्न गएकोमा अघि भाइले भन्नुभएछ सानो मन नगरिदिनु होला। कति पाउन्ड दिनुभयो हजुरले, याद छ? कति पाउन्ड हो एउटा प्याकमा, कति पाउन्ड हुन्छ? ए, एक पाउन्ड दिनुभयो हजुरले। हजुर, भीमबहादुरलाई किडनी डोनेटको लागि, किडनीको लागि पैसा सहयोग गरेको थियो, अनि त्योभन्दा पछि चितवनमा कापी कलमको लागि व्यवस्था गरेको थियो, त्यसपछि त्योभन्दा पछाडि फेरि पोखरामै वृद्ध आश्रममा गएर खानपिन अनि एउटा ओर्नेको व्यवस्था गरेको थियो। कतिपय टुटफुट हुन्छ होइन, हजुरहरूले पनि भिडियो हेरिदिनु होला, यति भएन भने चाहिँ, कतिपय छुटेको छ भने यस्तो गऱ्यो यस्तो भएन भनेर भन्नु, अर्को नेक्स्ट टाइममा अर्को प्रोग्राम आउँदा चाहिँ भन्नुहोला। हस्पिटलमा मान्छेहरू रगत नपाएर मान्छे बित्ने मर्ने, कुनैले रक्सी नपाएर हुने होइन, कुनैले पैसा हुँदाखेरि पनि रगत नपाउने, त्यस्तो समस्याको कारणले गर्दाखेरि नै अहिले हाम्रो यो छवटा संस्था मिलेर चाहिँ रक्तदान कार्यक्रम गरेको। हामीले यो के अरे दान गरेको रगतले कसैको जीवन पुनः जिउन सहज होस् भन्ने लाग्छ होइन। बाहिरबाट आउनुभएको रक्तदान दिन आउनुभएको साथीभाइहरूलाई सम्पूर्णलाई एकदम हृदयबाट नै धन्यवाद दिन चाहन्छु। जे होस् राम्रै भयो, थोरै रगत अथवा त्यो चाहिँ जुन प्रकार हामीले दिए पनि केही फरक नपर्ने रगतलाई अरू कोही व्यक्ति हाम्रो रगतबाट कोही व्यक्ति चाहिँ जीवन पाउँछ भने चाहिँ सुरुमा भनौँ न विगत समाजबाट यस्तो भयो होइन, हजुर सुरुमा यस्तो भयो, साथीभाइ पनि भेट भयो, खुसी पनि लाग्यो कि सबैजना भेट भयो होइन, यो कार्यक्रमले गर्दा सबैले भेट पनि गऱ्यो, नजिक पनि गऱ्यो। दुईचोटिसम्म प्रेसर नाप्यो मेरो चाहिँ लो हुनको कारणले मैले चाहिँ दिन सकेन, मलाई एकदम इच्छा थियो। हाम्रो अभियान नै छ, हामी असहाय निमुखाहरूको लागि नै हामी जो एकजुट भएर अगाडि बढेको छौँ, र उहाँहरूलाई चाहिएको खण्डमा निर्धक्कसँगले हाम्रो कुनै पनि ग्रुप, अब जस्तै पुखरुली सेवा समाज, राई मुगर, शेर्पा सेवा समाज, हेल्पिङ हेन्स अनि युनिटी अफ फ्यामिली लङ्गल्सियो होइन, जुनै पनि ग्रुपको जुनै पनि प्रतिनिधिहरूलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्न चाहनुभयो भनेदेखि यहाँहरूले पक्कै पनि हामीबाट उपलब्ध हुने रगत सँगसँगै अन्य कुराहरू पनि हामीले के तपाईँहरूको लागि हामीले गर्न सक्छौँ, हामी सदैव हामी तत्पर रहनेछौँ। छवटै संस्थाहरूको साथीहरूले आएर पनि सहयोग गरिदिनु भयो, अन्य साथीहरू संस्थाको मात्रै नभएर चाहिँ बाहिरी संस्थाको बाहिरी मान्छेहरूले पनि आएर, मानिसहरू पनि आएर गरिदिनु भयो, एकदमै आभारी छौँ। हाय हेलो दर्शन नमस्ते, म यहाँकै राजेश पाल राई, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी, कृपया लाइक सब्सक्राइब र शेयर गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ, म अजय अलङ्कार। दर्शक मानवहरू, यतिखेर हामी पोखराको चिप्ले ढुङ्गामा छौँ, र विशेष गरेर यो रक्तदान कार्यक्रम चाहिँ पोखरेली सेवा समाजको मुख्य आयोजना र पाँचवटा संस्था, राई मूल घर, शेर्पा सेवा समाज, हेल्पिङ हेन्थ, युनिटी अफ फ्यामिली र गुलुङुल्सो को संयुक्त सहायक आयोजनामा चाहिँ विशेष गरेर सम्पन्न भएको छ। यस कार्यक्रमको विषयलाई लिएर छोटकरीमा हामी संवाद गर्न लागिरहेका छौँ। आजका सभा अध्यक्ष पनि हुनुहुन्छ र पोखरेली सेवा समाजको अध्यक्ष शान्ति गुरुङ सुषमा हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्नेछौँ। स्वागत छ बहिनी, नमस्कार। हजुर धन्यवाद, आराम हुनुहुन्छ? हजुर आरामै छु। पक्कै पनि आज अत्यन्तै भव्य सभ्य कार्यक्रम सम्पन्न गर्नुभएको छ होइन, रक्तदान नै जीवनदान हो, अत्यन्तै एउटा उदाहरणीय काम गर्नुभएको छ, के भन्न चाहनुहुन्छ यस विषयमा? आजको प्रोग्राम भनेको चाहिँ हाम्रो बिगो लाइफ भन्ने एउटा प्रोग्राम हामीले लाइभ चलाउँछौँ, जहिले पनि हाम्रो हरेक हप्तामा चाहिँ छवटै संस्थाहरू चाहिँ शनिबारदेखि आइतबारसम्म चाहिँ सम्पूर्णले हाम्रो आफ्नो आफ्नो ग्रुपले चाहिँ आफ्नो आफ्नो टिम पालो परेको हुँदा चाहिँ आफ्नो आफ्नो टिममा चाहिँ कुन दिन परेको छ त्यो अनुसार हामीले सञ्चालन गर्छौँ लाइभ, अनि त्यो अनुसार चाहिँ हामीले हाम्रो यो आजको चाहिँ विशेष भनेको चाहिँ हाम्रो प्रमुख
पोखरेली ग्रुप हाम्रो पोखरेली समाज सेवाको आयोजना हो। अनि हाम्रो छवटै संस्थाहरू पनि हुनुहुन्छ। जस्तो आज पोखरेली सेवा समाजको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न गर्नुभएको छ, होइन? रक्तदान नै किन रोज्नुभयो यहाँले? अरू अरू पनि कार्यक्रम त हुन सक्थ्यो, होइन? रक्तदान नै किन गरिएको भन्दाखेरि पनि हामीलाई हाम्रो यो मानिसको शरीरमा चाहिने भने महत्त्वपूर्ण अङ्गम चाहिने भनेको चाहिँ रगत हो, होइन? रगत दान दिएर चाहिँ हाम्रो कतिपय मान्छेहरू चाहिँ अकालमा मृत्यु हुन पनि सक्छ। त्यसैले अकालमा मृत्यु के नहुनको लागि पनि हामीले चाहिँ ब्लड डोनेट गरेर चाहिँ उहाँहरूको अब भनिन्छ नि अगाडि नै हामीले उनीहरूले चाहिँ कतिपय मान्छेहरूको चाहिँ पैसा भएर पनि उनीहरूले चाहिँ ब्लड चाहिँ उपलब्ध गराउन सक्दैन। त्यसैले चाहिँ हामीले चाहिँ ब्लड पहिले नै डोनेट गरेर राख्यो भने चाहिँ उहाँहरूको के अरे पैसा हुनेले त जसरी भयो ब्लड नपाएपछि त उहाँहरूको ज्यान त अकालमै मृत्यु हुन सक्ने भयो। पैसा हुनेहरूले पनि ब्लड चाहिँ डोनेट गरेर चाहिँ उहाँहरूको ज्यान पनि बच्ने भयो। हामीले चाहिँ डोनेट गरेको बापत चाहिँ पैसा नहुनेहरूलाई पनि हामीले रेड क्रसबाट चाहिँ उपलब्ध गराउन सक्ने कारणले चाहिँ हामीले यो हाम्रो रक्तदान कार्यक्रम आज सुनेको। त्यो कारणले तपाईँले रक्तदान नै रोज्नुभयो? हजुर, एकदमै। सारा जो दिन दुखीहरू गरिब निमुखाहरू छन् नेपाली नागरिकहरू, उहाँलाई बचाउनको लागि पनि यहाँहरूको कार्यक्रमले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नेछ, भूमिका खेल्नेछ। हजुर सर, एकदमै एकदमै। हाम्रो अब हामीले चाहिँ यो प्रोग्राम भनेको चाहिँ हाम्रो आजको पोखरेली समाजको पऱ्यो भने अर्को तिन महिनामा चाहिँ हामीले गर्नेछौँ। सम्पूर्ण हाम्रो छवटा ग्रुपहरूबाट तिन महिनाको ग्याप गरेर चाहिँ हामीले प्रोग्राम गर्नेछौँ। अनि हाम्रो पहिलाको दुई लट अरू साथीहरूले गरिसक्नुभयो, उता हाम्रो गरिब असहायहरूलाई खानादेखि लिएर लत्ता कपडा सबै गर्नुभयो। यसपालि चाहिँ हाम्रो पोखरेली ग्रुप हाम्रो पोखरेली समाजको चाहिँ नेतृत्व गरेर चाहिँ हाम्रो पोखरेली समाजमा पनि किन हाम्रो पोखरेली पोखराको बासीहरूलाई चाहिँ किन रक्तदान कार्यक्रम नगर्ने त भनेर चाहिँ हामीले अगाडि बढाउनको लागि पनि यो कार्य चाहिँ गरेका हौँ। अरूलाई चाहिँ नि हामीले अब यस्तै हामीले यो कार्यक्रम अगाडि बढाएर चाहिँ सबैले सिकोस्, होइन? हामी जस्तो अहिलेको युवाहरूले पनि सिकोस् भन्नको लागि चाहिँ यो ब्लड डोनेट कार्यक्रम एकदम सर हामीलाई खुसी पनि लागेको छ, होइन? हाम्रो पोखरेली समाज सेवाको चाहिँ यो फर्स्ट आयोजना हो रक्तदान कार्यक्रम भनेको। हामीले फर्स्ट आयोजना गर्दा त नि यति धेरै चाहिँ ब्लड डोनेट गर्न पाएकोमा एकदमै हामी गर्व छौँ। हामी सम्पूर्ण साथीहरूले आएर हामीलाई सहयोग गरिदिनु भयो। छवटै संस्थाहरूको साथीहरूले आएर पनि सहयोग गरिदिनु भयो। अन्य साथीहरू संस्थाको मात्रै नभएर चाहिँ बाहिरी मान्छेहरूले पनि आएर मानिसहरू पनि आएर गरिदिनु भयो। एकदमै आभारी छौँ साथीहरूलाई चाहिँ। यहीँबाट मिडिया मार्फत भन्न चाहन्छु कि हजुरहरूले जहाँ बसेर हेर्नुहुन्छ, होइन, के अरे हामी हृदयदेखि नै हाम्रो पोखरेली ग्रुप लगायत अरू छवटै संस्थाहरूबाट चाहिँ धन्यवाद दिन पनि चाहन्छु। पक्कै पनि। यहाँहरूले आज रगत जुन रक्तदान कार्यक्रम ब्लड डोनेसन कार्यक्रम त सम्पन्न गर्नुभयो, होइन? यो जुन रगत दिनुभएको चाहिँ यहाँहरूलाई प्रत्यक्ष सम्पर्क गरेर जो अभावमा छटपटिरहेका हुन्छन्, जो थोपा थोपा रगत नपाएर चाहिँ अकालमै ज्यान गुमाउनु पर्ने स्थितिमा पुगिरहेका हुन्छन्, होइन, त्यस्ता व्यक्तिहरूले चाहिँ पोखरेली सेवा समाज इभन अरू छवटा संस्था, होइन, छवटा संस्थाको जुनसुकै मेम्बरलाई अर्थात् यहाँहरूलाई सम्पर्क गर्दाखेरि निशुल्क वितरण गर्नुहुन्छ, प्रदान गर्नुहुन्छ कि के छ यो चाहिँ? राइट कुरा गर्नुभयो, होइन? हामीले यो रक्तदान कार्यक्रम नभए पनि हाम्रो दुखी असहाय जति पनि हुनुहुन्छ, होइन, रगत मात्रै नभएर हजुरहरूलाई के चाहिन्छ भन्नुहोस्, होइन? हाम्रो ग्रुपको छवटै मेम्बरहरू हुनुहुन्छ। मेम्बरहरू नभए पनि हाम्रो बिगो लाइभ भन्ने एउटा संस्था छ, होइन, संस्था भन्ने एप्स छ, त्यो एप्समा चाहिँ हजुरहरूले बिगो लाइभ भनेर चाहिँ खोल्नुहोला। अनि हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो संस्थाको छवटै संस्थाको नामहरू त्यहाँ आएको हुन्छ, लाइभ बसिरहेको हुन्छ। हामीले एक हप्तामा चाहिँ हप्तामा चाहिँ हामीले हरेक हप्तामा चाहिँ सबै छवटै ग्रुपले चाहिँ एक कुन दिन आफ्नो बिगो लाइभ खोलेर चाहिँ हामीले सांस्कृतिक कार्यक्रमहरू पनि राखेको हुन्छौँ, होइन? हरेक दिन सांस्कृतिक कार्यक्रम किन राखिएको भन्दाखेरि हाम्रो विशेष गरी त हाम्रो धेरैजना बाहिरी परदेशमा हुनुहुन्छ दाजु, हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ। मैले त्यसै प्लसमा जोड्न चाहेँ हाम्रै पोखरेली समाज सेवाको संस्थापक हुनुहुन्छ, होइन, अमीको दाजु, उहाँलाई चाहिँ अर्पण गुरुङ भनेर चिन्नुहुन्छ, सबैजनाले चिन्नुहुन्छ। बिगोमा पनि अहिले चाहिँ धेरैले चिन्नु भएको छ उहाँलाई। हाम्रो अर्पण दाजुलाई विशेष गरी धन्यवाद। हाम्रो पोखरेली ग्रुप लगायत हाम्रो सम्पूर्ण हाम्रो छवटै संस्थाहरूबाट नि धन्यवाद दिन चाहन्छु। हजुरले यति मेहनत गर्नुभएछ, होइन, हजुरको लगान अनुसार हजुरले जति टाढा भएर पनि हामीलाई नजिकको महसुस
गर्नु भएको छ त्यसैले हजुरहरुको नै यति ठुलो कार्य चाहिँ सफल हुन त भनेको नै हजुरहरुको कार्यले गर्दा हो हजुरहरुले हामीलाई हौसला दिएर नै हामी यति अगाडि बढेका छौ हामीले सकिन सकिने अब हामीले कार्य त गर्यौँ तर कतिपय टुटफुट हुन्छ होइन हजुरहरूले पनि भिडियो हेरिदिनु होला यति भएन भने चाहिँ कतिपय छुटेको छ भने यस्तो गऱ्यो यस्तो भएन भनेर भन्नु अर्को नेक्स्ट टाइममा अर्को प्रोग्राम आउँदा चाहिँ भन्नुहोला अनि त्यस्तै प्लसमा हाम्रो सचिव हुनुहुन्छ हाम्रो प्रिन्स गुरुङ हुनुहुन्छ उहाँलाई पनि यहाँबाट नमन गर्न चाहेँ नमस्कार पनि साथमा धन्यवाद पनि एकदमै ठुलो भूमिका खेल्नुभएको छ उहाँले पनि हाम्रो ग्रुपमा एकदमै हेल्प गर्नुभएको छ होइन यस्तो गरेर यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर एकदमै ठुलो हात छ उहाँको मेरो तर्फबाट भए पनि छवटै संस्थाको तर्फबाट हजुरलाई पनि प्रिन्स सोल्टी हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि हाम्रो बद्री दाजु हुनुहुन्छ हाम्रो छवटै ग्रुपको सल्लाहकार हुनुहुन्छ उहाँ चाहिँ होइन उहाँलाई पनि धेरै धेरै नमस्कार अनि धन्यवाद पनि दिन चाहन्छु हजुरको यसै सल्लाहकार हुनुहुन्छ हजुरले यसै यो लाइभ अनुसार नै हामीलाई यति धेरै सल्लाह दिएर नै हामी अगाडि बढेका छौँ प्लस अर्को हाम्रो टासी हुनुहुन्छ टासी सर हुनुहुन्छ हजुरको यो सहयोगहरू चाहिँ अगाडि बढोस् प्रेरणा मिलोस् भन्न चाहन्छु यसै महाकुम टेलिभिजनबाट हजुर पक्कै पनि अन्य थुप्रै हुनुहुन्छ होइन थुप्रैजना हुनुहुन्छ यो संस्थामा लगभग छवटा संस्थाको संयुक्त प्रयासमा यो कार्यक्रम भइरहेको छ एउटा संस्था मुख्य आयोजकको भूमिकामा रहँदाखेरि अरू संस्थाहरू चाहिँ सहआयोजकको भूमिकामा रहनुहुन्छ होइन यसरी नै कार्यक्रम सम्पन्न भइरहेको छ यो कति तेस्रो कार्यक्रम हो शेर्पा सेवा समाजको भयो राई मूलघरको पनि सकियो अनि पोखरेली सेवा समाज हजुर पोखरेली यो तेस्रोमा पर्न जान्छ पोखरेली समाज सेवाको यो आयोजना चाहिँ हामीले अरू ठाउँमा चाहिँ हाम्रो साथीहरू अर्को ग्रुपको साथीहरू मेम्बरहरूले चाहिँ यो हाम्रो गरिब असहाय दुखीहरूलाई चाहिँ खानादेखि लिएर लत्ता कपडा पेन्सिल कपी होइन टुक्रा बच्चा बालबालिकाहरूलाई चाहिँ दिएर सहयोग गर्नुभएको थियो हाम्रो यो प्रोग्राम चाहिँ 3 महिनाको ग्यापमा हुन्छ होइन कसले के गर्ने भन्ने चाहिँ आफ्नो ग्रुपको नेतृत्वमा गरेर चाहिँ हजुर बिगोको मिटिङमै छलफल हुन्छौँ र अनि बिगोको मिटिङमा छलफल नभएर पनि हाम्रो आफ्नो मेन मेम्बरहरू पनि छलफल गरिन्छ छलफल गरेर चाहिँ हाम्रो छवटै संस्थाहरूबाट पनि मिटिङ बसेर छलफल गरेर चाहिँ हाम्रो पारित भएपछि बल्ल हामीले यो प्रोग्राम गर्ने है भनेर बल्ल पारित हुन्छ लगभग आज यति ठुलो भव्य कार्यक्रम सम्पन्न भएको छ त्यो पनि अत्यन्तै उदाहरणीय कार्यक्रम होइन मानव धर्मको कार्यक्रम पुण्यको कार्यक्रम होइन सबैभन्दा चाहिँ एउटा रक्तदान नै जीवनदान भनिन्छ होइन जीवन अरूलाई अर्पण गर्ने कार्यक्रम सम्पन्न गर्दै गर्दाखेरि खर्च बर्चको कुराहरू पनि आउँछ होइन अब खर्च बिना त आर्थिक बिना त जुनसुकै कार्यक्रम सफल नै हुँदैन होइन आर्थिक स्रोतहरू चाहिँ कसरी जुटाउनुहुन्छ र फर्दरमा यो कार्यक्रम सम्पन्न गर्नको लागि पनि कति जति चाहिँ खर्च अन्दाजी लगभगमा कति सक्यो होला यहाँहरूको र आर्थिक स्रोतहरू चाहिँ के हुन् अलिकति हाम्रो प्रिय दर्शक श्रोताहरूलाई जानकारी गराइदिए राम्रो हुन्थ्यो होला हस् हुन्छ सर हाम्रो चाहिँ आर्थिक हिसाबले चाहिँ कसरी उपलब्ध हुन्छ भन्न पनि हजुरहरूलाई यही टेलिभिजनबाट चाहिँ भन्न चाहन्छु होइन हाम्रो आर्थिक चाहिँ कति कसरी गरिन्छ निकालिन्छ भन्दाखेरि चाहिँ होइन यो लाइभमा बसेर पनि कति आर्थिक निकाल्नुहुन्छ त भन्ने कुराको धेरैको जिज्ञासा पनि हुनसक्छ होइन त्यो जिज्ञासालाई चाहिँ मेरो सरस्वती भन्नुपर्दा मैले कसरी भन्छु भने हाम्रो संस्थाको एकजना हुनुहुन्छ एकजना मेम्बर टिम मेम्बरमा हुनुहुन्छ संस्थापक त दाजु भइहाल्नुभयो अर्को अब मेम्बर अब हाम्रो सचिव कसले जिम्मेवारी लिने होइन लिडर कसले गर्ने भन्ने सबैको आफ्नो आफ्नो भूमिका हुन्छ होइन त्यसमा अनि हाम्रो ग्रुपमा चाहिँ अब एकजनाले चाहिँ यता हाम्रो अब विशेष गरी इक्जाम्पलमा पनि भनौँ होइन हाम्रो आज रक्तदान कार्यक्रम भयो होइन रक्तदान कार्यक्रममा चाहिँ हामीले कसरी पैसा उपलब्ध गराउँछौँ भने हाम्रो एउटा ग्रुपबाट चाहिँ यतिजना यति पैसा चाहिँ उपलब्ध गऱ्यो भने हजुर यति उपलब्ध गरायो भने हाम्रो कार्यक्रम सफल हुनसक्छ भन्ने तरिकाले चाहिँ हाम्रो यसरी नै संस्थाले चाहिँ उठाउनुहुन्छ हजुर बराबर हिसाबले उठाउनुहुन्छ होइन उठाएर चाहिँ हामीले जम्मा गर्छौँ त्यो पैसा जम्मा गरेको चाहिँ हाम्रो यो प्रोग्रामको लागि मात्रै हामीले लगभग 3 लाखको योजना थियो एकदम हाम्रो पैसा चाहिँ कसरी आउँछ भन्दाखेरि हामीले दाजुहरू हुनुहुन्छ सम्पूर्ण धेरै जस्तो दाजुहरू हुनुहुन्छ विदेशमा हुनुहुन्छ होइन उहाँहरूले चाहिँ आफ्नो मेम्बरमा चाहिँ
चाहिँ एउटा टिमको मेम्बरमा चाहिँ एकजनाले चाहिँ सही गरेर चाहिँ पैसा उठाउनुहुन्छ आफ्नो आफ्नो व्यक्ति व्यक्तिबाट कलेक्ट गरेर अनि हाम्रो त विदेशमा त हुनुहुन्छ दाजुहरू त आफूहरू आफ्नो खुट्टामा आफै उभिनु भयो नि त उहाँले चाहिँ अलिकति बढी पैसा चाहिँ जम्मा गरेर हामीलाई पठाउनुहुन्छ त्यही अनुसार हामीले यता दान गर्छौँ ओके थ्याङ्क यू सो मच यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि अब यो यस कार्यक्रमलाई नै सन्दर्भ गरेर हामी कुराकानी गरिरहेका छौँ रक्तदान कार्यक्रम सम्पन्न भएको छ यस कार्यक्रमलाई लिएर केही मैले सोध्नलाई छुटाएको र तपाईँले भन्नै पर्ने छ भने किनभने तपाईँ आज कार्यक्रमको सभा नायक पनि हुनुहुन्छ सभापति पनि हुनुहुन्छ होइन त्यो हिसाबले चाहिँ केही छुटेका मैले सोध्नलाई छुटाएका र भन्नै पर्ने हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ जानकारी गराउनै पर्ने त्यस्तो केही छ भने प्लिज त्यस्तो भन्नुपर्दा चाहिँ खासै सर्वप्रथम त हजुरलाई पनि धेरै धन्यवाद होइन उता काठमाडौँबाट त्यति टाढाबाट आउनुभयो धाइदिनु भयो हाम्रो लागि भनेर अनि यता हाम्रो यताको सरहरू पनि हुन्छ होइन फेवा टेली हुन्छ पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद हजुरहरू हाम्रो कार्यक्रममा चाहिँ सहयोग गरिदिनु भयो होइन त्यसको लागि हाम्रो पोखरेली टिम लगायत हाम्रो सम्पूर्ण टिमहरूबाट चाहिँ एकमुष्टमा धन्यवाद दिन पनि चाहे अनि हाम्रो सम्पूर्ण हाम्रो छवटै संस्थाको हाम्रो बद्रीदाई हुनुहुन्छ मैले चाहिँ नाम एकमुष्टमा भन्न चाहे होइन बद्रीदाई हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै विशेष धन्यवाद हाम्रो तासी सर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद अनि हाम्रो अमिगो दाजु अनि प्रिन्स हाम्रो प्रिन्स सोल्टी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद अनि अरू कसै मैले चाहिँ नाम छुटेको साथीहरूलाई पनि हजुरहरूको आफ्नो आफ्नो ठुलो भूमिका छ होइन के अरे मैले भनेन भनेर चाहिँ हुँदैन हजुरहरूको काम हजुरहरूलाई थाहा छ हामीले पनि देखेको छौँ कति काम गर्नुभएको छ भनेर होइन सबैजनालाई म चाहिँ हृदयदेखि धन्यवाद यति टाढाबाट आइदिनु भयो यति छवटा संस्थाको ग्रुपहरू चाहिँ होइन संस्थाको मेम्बरहरू आएर सहयोग गरिदिनु भयो दान गरिदिनु भयो साथीहरू पनि बटुलेर लिएर आउनुभयो घर छिमेकको साथीहरूलाई यतिभन्दा एकदमै एकमुष्टमा धन्यवाद टाढा टाढाबाट आउनुभएको साथीहरूलाई पनि भन्न चाहन्छु एकदम थ्याङ्क यू सो मच है हस् हुन्छ धन्यवाद सर पहिलोचोटि दिँदाखेरि मलाई चाहिँ कति दुख छ होला कस्तो गाह्रो हुन्छ होला भन्ने लाग्थ्यो तर होइन रहेछ केही पनि हुँदैन रहेछ सजिलो भइरहेछ मैले एकदमै सहज महसुस गरिरहेछु हजुर कति पाउन्ड दिने तर्खरमा हुनुहुन्छ नाना हजुर एक पाउन्ड मात्रै दिने एक पाउन्ड दिँदै हुनुहुन्छ है ओके हजुरको सुरु भइसकेको छ लगभग एक पाउन्ड भनेपछि एउटा ठुलो झोला बढिसकेको अवस्था छ लगभग लगभग नानाको सकिनै लागेको अवस्था जस्तो मलाई लाग्छ एक पाउन्ड भनेपछि त्यस्तो नानालाई केही चक्कर लाग्ने त्यस्तो त भइरहेको छैन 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 मलाई त्यस्तो फिल हुने अहिले नर्मल फिल गरिरहेछु मैले चाहिँ हजुर उहाँ हुनुहुन्छ हाम्रो मेनुका राई वरिष्ठ गायिका लोकप्रिय गायिका पनि हुनुहुन्छ अत्यन्तै समाजसेवी र विशेष गरेर राई मूल घरको चाहिँ संस्थापक पनि हुनुहुन्छ र शेर्पा सेवा समाजको उहाँ चाहिँ सल्लाहकार र छवटै संस्थाको चाहिँ उहाँ कोषाध्यक्षको रूपमा पनि कार्यरत हुनुहुन्छ र छवटै संस्थाले अत्यन्तै उदाहरणीय काम गरिराख्नु भएको छ यो कर्मको पक्कै पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ दर्शक मानवहरू यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो बहिनीहरूले यता दिइराख्नु भएको छ भने केही हुन्न बहिनी के यता हेर्नु न मलाई हेर्नु त बहिनी यता हेर्नु मलाई डराइराख्नु भएको छ पक्कै पनि मानवीय गुण हो डर पक्कै पनि डर त्रास हुन्छ तर पनि सबैले यो अत्यन्तै एउटा अरू मानवलाई बचाउने महान कर्म हो म पुण्यको कर्म भनेर भन्न चाहन्छु पुण्यको कर्ममा जुटिनु भएको छ म चाहिँ के भन्न चाहन्छु भने म पहिलोपटक यो ब्लड डोनेसन कार्यक्रममा सहभागी भएको छु हजुर र म योभन्दा अगाडि एकदमै डर लाग्थ्यो तर होइन हामी मान्छेको हामीले चाहिँ यो पुरानो रगत दिएपछि नयाँ रगत पलाउँछ अनि त्यो सँगसँगै हाम्रो शरीरमा स्फूर्ति पनि पक्कै पनि बढ्छ भन्ने लागेको छ र जति पनि हामीले हाम्रो जिन्दगी भनेको अनिश्चित छ भोलि के हो कसो हो कमसेकम हामीलाई भोलि आवश्यक परेको खण्डमा हामीले सहज तरिकाले हामीले त्यो ब्लड प्रयोग गर्न सकौँ रगत प्रयोग गर्न सकौँ कति बेला मान्छेलाई के हुन्छ के थाहा होइन त्यो कारणले गर्दाखेरि पनि यो आज रगत दिन पाउँदाखेरि अति नै म चाहिँ खुसी छु हाम्रो नारा पनि छ रक्तदान जीवनदान भनेको भन्ने र हाम्रो रगत हामीलाई पनि चाहिन सक्छ र अन्य कोहीलाई पनि चाहिएको खण्डमा हामीले यो के अरे दान गरेको रगतले कसैको जीवन पुनः जिउन सहज होस् भन्ने लाग्छ होइन हामीले आफ्नो ठाउँबाट मान्छेले मान्छेको लागि गर्न सक्ने के रहन्छ त्यो चाहिँ हामीले जहिले पनि गरिरहौँ र यो ब्लड डोनेसन कार्यक्रम पनि एक महत्त्वपूर्ण
कार्यक्रम मैले लिएको छु र म पनि सहभागी भएको छु। के प्रिय दर्शक मानवहरु, यतिखेर हामी एकदमै लोकप्रिय गायिका मेनुका राई उहाँसँग कुराकानी गरिरहेका छौँ र विशेष गरेर यो संस्थाको छोटै संस्थाको कोषाध्यक्षको रूपमा पनि कार्यरत हुनुहुन्छ भने राई मूल घरको संस्थापक हुनुहुन्छ। अब थोरै संस्थागत कुराकानी पनि जोडौँ। नाना अब त्यति विकनेस फिल भएको चक्कर लागेको छुइनँ भन्नुभयो, नत्र त म तपाईँलाई समय दिन्थेँ होइन। फ्रुटहरू सेवन गर्नुपर्ने होला, पानी र पिउनु पर्ने होला, तर पनि नाना एकदम फ्रेसै देखिराख्नु भएको कारणले गर्दाखेरि थोरै संस्थागत कुराकानी पनि गरौँ। यो जुन रगत दान गर्नुभएको छ यहाँहरूले, यसको लागि चाहिँ आज लगभग कतिजनाले गर्ने के गर्ने भन्ने तपाईँहरूको केही प्लान के छ नाना? कतिजनाले चाहिँ गर्नुहुन्छ होला आज? हाम्रो 60 देखि 100 जना 100 पाउन्ड यो ब्लड चाहिँ कलेक्ट गर्ने थियो होइन, 100 जना थियो। तर लगभग हामी त्यतिको हाराहारीमा पुगिसकेको पनि छौँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो जुन टार्गेट थियो त्यसमा चाहिँ हामी सफलै भएको महसुस गरेको छौँ। लगभग भनेपछि आज लगभग 60 जना भन्दा माथिले नै रगत दान गर्नुहुन्छ भन्ने हामी विश्वस्त रहौँ। लगभग म्याक्सिमम 100 जना पुग्नुहुन्छ। संस्थाका सबैजनाले गर्ने अनिवार्य के छ? तपाईँहरूको चेकअप गरिसके पछाडि उहाँको कस्तो रिपोर्ट आउँछ त्यही अनुसार गर्ने हो। संस्थाको चाहिँ हामीले यहाँनिर चेकअप हुन्छ। हजुर, चेक भएपछि जो जो चाहिँ योग्य रहनुहुन्छ अनि चाहिँ उहाँले चाहिँ हामीले दिइरहेको छौँ। ओके, जुन यो रगत तपाईँले डोनेसन दिइराख्नु भएको छ अनि भोलिको दिनमा कोही असहाय निमुखाहरू गरिब दुखीहरूले चाहिँ रगत चाहिएको खण्डमा शेर्पा सेवा समाजलाई अर्थात् चाहिँ पोखरेली सेवा समाजलाई अर्थात् छौटै संस्था भनौँ न होइन, छौटै संस्थालाई कन्ट्याक्ट गर्ने हो कि कसरी सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले यो तपाईँले दिनुभएको रगत उहाँले पाउनलाई चाहिँ? हजुर, यहाँहरूले अझै पनि विपन्न वर्गका जति पनि यदि आवश्यक परेको खण्डमा उहाँहरूको लागि चाहिँ स्पेसल्ली हामी यो रगत हामी उपलब्ध गराउन चाहन्छौँ आवश्यक परेको खण्डमा। किनभनेदेखि हाम्रो अभियान नै छ, हामी असहाय निमुखाहरूको लागि नै हामी जो एकजुट भएर अगाडि बढेको छौँ र उहाँहरूलाई चाहिएको खण्डमा निर्धक्कसँगले हाम्रो कुनै पनि ग्रुप अब जस्तै पोखरेली सेवा समाज, राई मुगर, शेर्पा सेवा समाज, हेल्पिङ हेन्स अनि युनिटी अफ फ्यामिली लङ्गल्सियो होइन, जुनै पनि ग्रुपको जुनै पनि प्रतिनिधिहरूलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्न चाहनुभयो भनेदेखि यहाँहरूले पक्कै पनि हामीबाट उपलब्ध हुने रगत सँगसँगै अन्य कुराहरू पनि हामीले के तपाईँहरूको लागि हामीले गर्न सक्छौँ हामी सदैव हामी तत्पर रहनेछौँ। एकदमै दिन दुखीहरू जसले सक्दैनन् तर पनि बाँच्न चाहन्छन् होइन, आफ्नो क्षमताभन्दा बाहिर जो चाहिँ उपचारको क्रममा चाहिँ उपचार गर्न सक्दैनन् त्यस्ता व्यक्तिलाई के हजुरहरूले निशुल्क पनि दिन सक्नुहुन्छ, निशुल्क प्रदान गर्न सक्नुहुन्छ? एकदमै निशुल्क, हाम्रो तर्फबाट चाहिँ निशुल्क नै हुनेछ। अत्यन्तै एउटा जुन चाहिँ पुण्यको कर्ममा जुट्नु भएको छ यहाँलाई एकदमै हार्दिक बधाई पनि भन्न चाहन्छु। अब थोरै योभन्दा विगतमा पनि यहाँले यस्तै सामाजिक कार्य गर्नुभएको थियो होइन, र आगामी दिनहरूमा पनि गर्ने जुन कुराहरू सुनियो के गर्दै हुनुहुन्छ फर्दरमा अलिकति सठिकमा भन्दैन? हामीले विगतमा अब जस्तै हाम्रो यो 6 संस्था संयुक्त नहुँदाखेरि हामीले आफ्नो तर्फबाट समाजमा गर्नुपर्ने र हाम्रो तर्फबाट पुर्याउनु पर्ने योगदान सकेको हामीले गरिरहेको थियौँ आफ्नो ठाउँबाट होइन, विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग जोडिएर र हामीले धेरै बिरामीहरूलाई पनि सहयोग गरेको छौँ होइन। अब हामीले जस्तै हाम्रो संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्ने काम पनि गरेको छौँ बिगो सञ्जाल मार्फत, र हामीले चाहिँ त्यसबाहेक जस्तै संयुक्त भइसके पछाडि हाम्रो पहिलो कार्यक्रम थियो शेर्पा सेवा समाजको पहिलो कार्यक्रम रहेको थियो। शेर्पा सेवा समाजले यो कोभिडबाट चाहिँ प्रभावित भएका व्यक्तिहरू जो चाहिँ र जुन हाम्रो त्यति बेला चाहिँ सबै बन्द भएको अनि खाना बस्नको लागि समस्या भएकोहरूलाई हामीले जस खानाको लागि होइन हामीले सक्ने व्यवस्थाहरू गरेको थियौँ शेर्पा सेवा समाजको माध्यमद्वारा, र हामी त्यस पछाडिको हाम्रो अभियान रहेको थियो राई मूल घरबाट हामीले 3-2 चाहिँ र बालाश्रम होइन अनि एउटा चाहिँ वृद्धाश्रम गरेर हामीले लत्ता कपडा खाद्यान्न
काँसाको थालहरू वितरण गरेको थियौँ। काँसाको थाल चाहिँ हामीले वृद्धाश्रममा जुन वृद्ध बाबाआमाहरू हुनुहुन्छ उहाँहरू आफ्नो आफ्नो तर्फबाट उहाँहरू कुन तरिकाले त्यहाँ पुग्नुभयो, तर पनि हाम्रो तर्फबाट उहाँहरूको छोराछोरी सोसरह बनेर हामीले उहाँहरूलाई एउटा काँसाको राम्रो थालमा भए पनि उहाँहरूलाई खाने व्यवस्था गरौँ भनेर चाहिँ हामीले त्यो व्यवस्था गरेर उहाँहरूको लागि एउटा कमलदेखि लिएर खानाको खानेकुरा दाल चामल होइन अनि हामीले दसैँको छेका भएकोले मासु होइन यसरी हामीले त्यति बेला दिएको थियौँ बालाश्रम वृद्धाश्रमहरूमा। अनि आज यो हाम्रो पोखरेली सेवा समाजद्वारा यो रक्तदान जीवनदान भन्ने मूल नाराको साथमा आज रक्तदान कार्यक्रम हुँदैछ र हाम्रो अर्कोमा चाहिँ हेल्पिङ हेन्ड्सको कार्यक्रम हुन गइरहेको छ चितवनको चेपाङ बस्तीमा। त्यति बेला सायदै हामी खाद्यान्न लत्ता कपडाहरू नै लिएर हामी जान्छौँ भन्ने हामीलाई लागिरहेको छ। पूर्ण हाम्रो त्यो चाहिँ र निर्णय भइसकेको छैन कुन तरिकाले जान्छौँ भन्ने कुरा, र हाम्रो धेरै नै छ योजनाहरू चाहिँ भोलिको दिनहरूमा त्यो योजनाहरू प्रति हामी सफल गर्ने संयुक्त तिन टिमबाटै ठुलो प्रयत्न गरिरहेको छौँ। भनेपछि निरन्तर यसरी सामाजिक कार्यमा तपाईँहरू तल्लिन हुनुहुन्छ, निरन्तर रूपमा यसरी ठाउँ ठाउँमा यस्तो कार्यक्रमहरू गर्दै जानुहुन्छ? पक्कै पनि, यसमा त कुनै दुविधा हुने नै छैन, हाम्रो यो चाहिँ निरन्तर अगाडि बढिरहनेछ। हस्, थ्याङ्क यू सो मच नाना हजुरलाई, धेरै धेरै धन्यवाद छ। र हाम्रो सम्पूर्ण छवटा टिममा जति पनि हुनुहुन्छ, अब धेरैजना छौँ, सायदै हामी सयको हाराहारीमा छौँ, सबैको नाम लिन असम्भव भए तापनि म मेन मेन हाम्रो जस्तै पोखरेली सेवा समाजको संस्थापक अमिको भाइ होइन अनि अध्यक्ष हाम्रो सुषमा गुरुङ बहिनी अनि सचिव हाम्रो प्रिन्स भाइ अनि हाम्रो पुनम बहिनी सांस्कृतिक विभाग प्रमुख शेर्पा सेवा समाजको के अरे संस्थापक हाम्रो टासी शेर्पा भाइ सह संस्थापक कालदेन भाइ लगायत सल्लाहकारहरू हुनुहुन्छ पासाङ गेलजेन शेर्पाहरू हुनुहुन्छ होइन लगायत सम्पूर्ण शेर्पा सेवा समाजको होल टिम अनि यता हाम्रो राई मूलघरको संस्थापक हुनुहुन्छ बज्री राई आदरणीय दाजु उहाँ युकेबाट हुनुहुन्छ र हाम्रो अध्यक्ष म आफै भइहालेँ राई मूलघरको अनि हाम्रो उपाध्यक्ष हुनुहुन्छ प्रकाश किराती र सचिवमा हुनुहुन्छ साङसा राई प्रवेश राई र सहसचिवमा हुनुहुन्छ शान्ति बहिनी र सल्लाहकारमा हुनुहुन्छ हाम्रो टासी शेर्पा टासी लावा शेर्पा जापानबाट हुनुहुन्छ र हाम्रो सल्लाहकारमा एमपी राई शोभा राई हुनुहुन्छ र सांस्कृतिक विभाग प्रमुख हुनुहुन्छ जापानबाटै डिसी राई हुनुहुन्छ अनि हाम्रो के अरे व्यवस्थापन विभागमा हुनुहुन्छ कमल राई साउदीबाट र हाम्रो धेरैजना हुनुहुन्छ अर्को सक्रिय सदस्यमा हुनुहुन्छ मेलुका साम्पाङ राई कुवेतबाट हुनुहुन्छ होइन अनि हाम्रो महिला लिडर हुनुहुन्छ सौमाया राई उहाँ इजरायलबाट हुनुहुन्छ र लगायत यसरी भन्दा भन्दै कति हाम्रो टिमभित्रकै साथीहरू नाम छुट्न गएमा माफी चाहन्छौँ होइन पुष्टमा सबैलाई समेट्दै अनि हाम्रो अर्को हाम्रो युनिटी अफ फ्यामिलीबाट हुनुहुन्छ त्यहाँको युनिटी अफ फ्यामिलीको लिडर हुनुहुन्छ रिजन राई अनि आइतमु भाइ हुनुहुन्छ त्यहाँको ओनर होइन अनि लगायत सम्पूर्ण युनिटी अफ फ्यामिलीको सम्पूर्ण होल टिम अनि हाम्रो म्यानेजमेन्टमा हुनुहुन्छ युनिटी अफ फ्यामिलीको रोमन घिसिङ होइन अनि सबैको नाम मैले कस्तो फटाफट नआएको कारणले गर्दाखेरि के नानाले कतिको नाम लियो मेरो चाहिँ छुट्यायो भनेर त्यसरी माइन्ड नगरिदिनु होला अनि हेल्पिङ हेन्ड सानो मन नगर्नु होला हेल्पिङ हेन्ड्स हेल्पिङ हेन्ड्सबाट हुनुहुन्छ हेल्पिङ हेन्ड्सको संस्थापक हाम्रो रतन गुरुङ भाइ अनि अध्यक्ष हुनुहुन्छ उहाँ रतन भाइ चाहिँ मलेसियाबाट हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ हाम्रो भुटानबाट उहाँ चाहिँ र भुटानी भुटनिज हुनुहुन्छ तर पनि हामी नेपालीहरूसँग चाहिँ एकदमै सहकार्य गरिरहनु भएको छ उहाँ मनको धनी नेपालीहरूको ज्वाइँ हुनुहुन्छ कर्मा भुटान उहाँ चाहिँ ओनर हुनुहुन्छ हेल्पिङ हेन्ड्सको लगायत धेरैजना बहिनीहरू युनि बहिनी यहीँ हुनुहुन्छ कान्छी बहिनी यहीँ हुनुहुन्छ लगायत सबैजना होल टिम होइन अनि गोलोङ गोल्सोबाट हुनुहुन्छ
अनु गुरुङ हुनुहुन्छ, उहाँ ठ्याक्कै मैले बिर्सेँ कि उहाँ बाहिरै हुनुहुन्छ कुन कन्ट्रीमा, त्यो मैले ऊ भएन, अनु गुरुङ संस्थापक हुनुहुन्छ, अनि यहाँनिर आउनु भएको छ हाम्रो औसुबी बहिनी, अनि मामा गुरुङ हुनुहुन्छ होइन, लगायत धेरैजना सबैजना होल टिमलाई नै म सम्झिन चाहन्छु र अको हामी सबैको नाम मैले लिइसकेँ होला है, युनिटी अब सबैजना हाम्रो छवटा टिमको सबैजना पदाधिकारी सदस्यज्यूहरूलाई यो हाम्रो यो कार्यक्रम भइरहँदाखेरि म सम्झिन चाहन्छु यहाँबाट एकमुष्टमा तपाईँहरूको कतिको नाम छुट्न गएकोमा अघि भाइले भन्नुभएछ सानो मन नगरिदिनु होला, तपाईँहरूको एकदमै नाम साथ माया एकदमै मनमुटुभरि नै छ र यहाँबाट मैले धेरै धेरै सम्झिरहेको छु र तपाईँहरू हामी नेपालमा जन्मिएर हामी यहाँ छौँ, तपाईँहरू भौतिक रूपमा तपाईँहरू विदेशको विभिन्न भूमिमा रहनु भएर तपाईँहरूले हामी यसरी हातेमालो गरिरहँदा तपाईँहरू त्यहाँबाट हामीसँग यसरी जोडिरहनु भएको छ, तपाईँहरूले आफ्नो पौरख गरेर तपाईँहरू जोडिनु भएको छ, हामी भने फिजिकल हामी भौतिक रूपमा यहाँनिर खटेर हामी एक आपसमा परिपूरक भएर यो अभियानहरू यसरी सञ्चालन गरिरहेको छौँ, सधैँभरि हाम्रो अभियान यसरी निरन्तर अगाडि बढिरहोस् हामी सबैजनालाई शुभकामना पनि भनेर भन्न चाहन्छु, धन्यवाद। हस् थ्याङ्क यू सो मच नाना, धन्यवाद। विशेष गरेर आजको विशिष्ट अतिथि पनि हुनुहुन्छ सिएम गुरुङ सर, र विशेष गरेर उहाँले पनि रक्तदान गरिसकेर यतिखेर उहाँ हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ आजको कार्यक्रमको विषयमा छुटकरीमा हामी कुराकानी गर्न लागिरहेका छौँ। सर स्वागत छ हजुरलाई। हुन्छ धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। कस्तो फिल भइरहेको छ सर, भर्खरै मात्र रगत डोनेसन गरिसक्नुभएको अवस्था छ? एकदमै मलाई खुसी लागेको छ हजुर, धेरै समय पछाडि मैले पहिला पनि दिएको रगत चाहिँ हजुर, यो तेस्रोचोटि मेरो रगत रक्तदान हो हजुर, अनि मलाई यो पोखरेली सेवा समाजले जुन आयोजना गरेर अनि विभिन्न अरू पाँचवटा संस्था पनि सहयोगी संस्थाको रूपमा त्यसमा पनि म एउटा म इन्भल्भ भएको म सहभागी भएको चाहिँ हेल्पिङ ह्यान्ड हो हजुर, र हामी आफै पनि सहयोगी संस्था हो भने यहाँ स्वतस्फूर्त तरिकाले अरूले पनि चाहिँ यहाँको ड्राइभरहरूले यहाँ बाटोमा हिँडेको अरूले पनि दिएको देख्दाखेरि मलाई पनि दिउँ दिउँ जस्तो लाग्यो हजुर, अनि तैपनि अब कस्तो छ के अरे एकदम खुसी लागिरहेको छ मलाई एकदमै, कस्तो अलिकति चक्कर लाग्यो जस्तो विकनेस फिल गरे जस्तो त भइरहेको छैन, केही भएन। कति पाउन्ड दिनुभयो हजुरले, याद छ? खोइ कति पाउन्ड, एउटा प्याकमा कति पाउन्ड हुन्छ? ए एक पाउन्ड दिनुभयो हजुरले, हजुर हजुर। पक्कै पनि रक्तदान नै जीवनदान हो भनिन्छ, पक्कै पनि यहाँहरूको जुन नसा नसामा प्रत्येक नसा नसामा बहकिरहेको रगत आज ती व्यक्तिहरूको लागि खर्चिनु भएको छ जो अभावमा छन्, जो छटपटीमा हुन्छन्, सारा नेपालीहरू नेपाली नागरिकहरू उहाँहरूको लागि चाहिँ यो रगतदान गरिरहँदाखेरि के भन्न चाहनुहुन्छ, के सन्देश प्रवाह गर्न चाहनुहुन्छ सारा हामीलाई हेरिराख्नुहुने यतिखेर देश विदेशबाट हेरिराख्नुहुने दर्शक श्रोताहरूलाई सर? जो अब रक्तदान जीवनदान भन्ने कुरा अब सबैलाई यो मुखाकर भएको कुरा हो हजुर, अनि यो अवश्य पनि त्यो जुन चाहिँ मोटो अनुसारको चाहिँ टाइटल अनुसारको सही हो, किन भन्दाखेरि हाम्रो शरीरमा भएको रगत थोरै रगत अथवा त्यो चाहिँ जुन प्रकार हामीले दिए पनि केही फरक नपर्ने रगतलाई अरू कोही व्यक्ति हाम्रो रगतबाट कोही व्यक्ति चाहिँ जीवन पाउँछ भने चाहिँ, किनभने यो त्यो रगत नपाएर कति मान्छेहरू चाहिँ अकालमा मृत्यु पनि हुनसक्छन्, त्यस कारणले यो चाहिँ एउटा असल कार्य हाम्रो जुन शरीरमा भएको जुन चाहिँ त्यो रगत बढी भएको अथवा चाहिँ अशुद्ध रगत भनौँ, अब अशुद्धै त होइन तर त्यसले चाहिँ अरूलाई ट्रान्सपोर्ट गर्दाखेरि पनि केही फरक नपर्ने भएको कारणले मलाई चाहिँ यो सम्बन्धी अलिकति केही जानकारी थियो र हामीले जति दिए पनि फरक त पर्दैन हाम्रो शरीरको शारीरिक अवस्था राम्रो छ भने, त्यस कारणले खुसी लागेको छ र यो आयोजना गर्नुहुने नेपाल लगायत जुन संसारभरि छरिरहनुहुने हाम्रो पोखरेली सेवा समाज लगायत अरू चाहिँ संस्थाहरूले छवटा संस्था मिलेर यो पोखरामा जुन आयोजना कार्यक्रम गरिदिनु भयो, मेरो घर यहाँ नजिकै हो र खुसी लागेको छ यो जुन पोखरालाई जुन प्रकारले तपाईँले जुन सम्झेर गरिदिनु भयो, यसरी नै आउने दिनहरूमा चाहिँ राम्रो असल कार्य सामाजिक कार्य समाजलाई एउटा चाहिँ टेवा पुग्ने सेवा पुग्ने कार्यक्रमहरू अगाडि राम्रो गर्दै जानुहोस् भन्ने मेरो शुभकामना छ,
र खुसी लागेको छ। यहाँको पनि पक्कै पनि प्रतिबद्धता रहन्छ हैन, यहाँ पनि प्रतिबद्ध हुनुहुन्छ जुन यहाँ संस्थामा पनि आबद्ध हुनुहुन्छ वरिष्ठ सल्लाहकारको रूपमा हैन, म हेल्पिङ ह्यान्डको प्रतिनिधिको रूपमा छु, प्रतिनिधिको रूपमा हुनुहुन्छ। योभन्दा विगतमा पनि यस्ता सामाजिक कार्यहरू गर्दै आइराख्नु भएको छ यो छवटै संस्थाको संयुक्त पहलमा, हजुर हैन। आज म पहिल्यैदेखि पनि अरू संस्थामा पनि आबद्ध भएर विभिन्न संस्थाहरूमा आबद्ध छु, त्यसमध्येको एउटा संस्था चाहिँ बिगो सञ्जालबाटै चाहिँ चिन्जान भएको असल व्यक्तिहरू हुनुहुन्छ, भुटानदेखि लिएर अमेरिकादेखि लिएर अनि विदेशमा रहनुहुने मलेसिया हाम्रो रतन भाइलाई धेरै सम्झन्छु, हाम्रो के अरे अरू थुप्रै व्यक्तिहरू पनि जोडिनु भएको छ र उहाँहरू चाहिँ हामीले विगतमा पनि यो हामीले सुरुवात गर्दाखेरि एक वर्ष अगाडि यो दुईवटा के अरे भीमबहादुर तामाङ जो लम्जुङ हुनुहुन्छ उहाँ काठमाडौँमा बस्नुहुन्थ्यो, उहाँको चाहिँ यो दुईवटा चाहिँ किडनी फेलियर भएर हामीले चाहिँ त्यो एउटा त्यो चाहिँ उहाँलाई केही रकम हामीले जम्मा गरेर यही हेल्पिङ ह्यान्डको तर्फबाट हामीले सहयोग गरेका थियौँ, त्यसमा पनि अरूले सहयोग गर्नुभएको थियो। त्यसरी नै अरू कार्यक्रमहरू गर्दै आएर अनि यो वर्ष चाहिँ यो पछाडि अहिले पोखरेली सेवा समाजले चाहिँ पोखरामा रक्तदान कार्यक्रम राख्यो, अब हेल्पिङ ह्यान्डले चाहिँ आउने कार्यक्रम चाहिँ यो चितवनको एउटा चेपाङ बस्तीमा हामीले सहयोग एउटा कार्यक्रम राख्ने भन्ने कुरा चाहिँ प्लानिङ छ, त्यस कारणले त्यसमा पनि यसरी नै प्रत्येक कार्यक्रममा एउटा संस्थाले अगुवाई गर्छ, अरूले चाहिँ सपोर्ट गर्छ पक्कै, अनि यो छवटा संस्था चाहिँ एकले अर्कोलाई सपोर्ट गर्ने भएको कारणले यो एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको छ, आगामी दिनहरूमा योभन्दा धेरै राम्रो कामहरू गर्दै जाओस् र नेपालमा त्यस्ता जुन नपुगेको ठाउँहरूमा चाहिँ पुगेर हामीले थोरै भए पनि हाम्रो एउटा एउटा गरेर थोपा थोपा गरेर के नदी बन्छ भने जस्तै हामी थोरै थोरै हाम्रो केही हाम्रो कमाइबाट हाम्रो चाहिँ त्यसबाट बचाएको कुरालाई चाहिँ यसरी चाहिँ समाज सेवा गर्दाखेरि छुट्टै एउटा आनन्द फिल हुन्छ मलाई। हस् थ्याङ्क यू सो मच सर यहाँको महत्त्वपूर्ण समय र संवादको लागि, हुन्छ धन्यवाद। हजुर प्रिय दर्शक मानवहरू, यतिखेर हामी विशेष गरेर रक्तदान कार्यक्रममा जोडिरहेका छौँ, यतिखेर पोखराको चिप्ले ढुङ्गा बाट यहाँहरूको बिचमा हामी जोडिरहेका छौँ, विश्वभरबाट एकै साथ हामीलाई हेरिराख्नु भएको छ भने यतिखेर छोटा संस्थाले जुन कार्यक्रममा आयोजना गर्ने क्रममा मुख्य आयोजकको रूपमा पोखरेली सेवा समाज रहेको छ भने पाँचवटा संस्था सहआयोजकको रूपमा रहेको छ, राई मूलघर, शेर्पा सेवा समाज, त्यस्तै हेल्पिङ ह्यान्ड, युनिटी अफ फ्यामिली र ङुलुङुल्सो लगायतको चाहिँ छवटा संस्थाको जुन आयोजनामा यो कार्यक्रम सम्पन्न भइरहेको छ र यतिखेर चाहिँ हेल्पिङ ह्यान्डको प्रतिनिधि उहाँ एडमिन पनि हुनुहुन्छ कञ्चना रूपाचा, उहाँको बिउको नाम चाहिँ कान्छी, अत्यन्तै स्मार्ट नाम रहेको छ, स्वागत छ हजुरलाई, नमस्कार। नमस्ते, म चाहिँ कञ्चना रूपाचा, बिउको नाम चाहिँ कान्छी। कति राम्रो नाम राख्नु भएछ हजुर, कति राम्रो नाम राख्नु भएछ होइन। ओके, हामी विशेष गरी एउटा औपचारिक कार्यक्रम पनि समापन भइसकेको छ, रगत डोनेसन गर्नुहुनेहरूलाई के भन्न चाहनुहुन्छ यहाँको संस्थाको तर्फबाट? हामी र हाम्रो संस्थाबाट के भन्न चाहन्छु भने उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरू आफू बाँच्नु भयो र अरूलाई पनि बचाउनु भयो भन्न चाहन्छु, उहाँहरूलाई त्यही हो धेरै धेरै सुस्वास्थ्यको ला शुभकामना पनि गर्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्छु हामी सबैको छवटा संस्थाको टिमबाट। हेल्पिङ ह्यान्डको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु हजुर। अहिलेसम्म चाहिँ विभिन्न शेर्पा सेवा समाजले, त्यस पछाडि पोखरेली सेवा समाजले, राई मूलघरले कार्यक्रम सकिसकेको अवस्था छ, यहाँहरूको पालो अब कहिले आउँदैछ? यहाँ अहिलेसम्म चाहिँ सबभन्दा फर्स्टमा चाहिँ हामीले एकचोटि गरेको थियो होइन, हेल्पिङ ह्यान्डबाटै भीमबहादुरलाई किडनी डोनेटको लागि किडनीको लागि पैसा सहयोग गरेको थियो, अनि त्योभन्दा पछि चितवनमा कापी कलमको लागि व्यवस्था गरेको थियो, त्यसपछि त्योभन्दा पछाडि फेरि पोखरामै वृद्धाश्रममा गएर खानपिन अनि एउटा ओर्नेको व्यवस्था गरेको थियो, अनि त्योभन्दा पछिदेखि चाहिँ अस्ति भर्खर काठमाडौँमा ड्राई फ्रुट को कार्यक्रम भयो, उहाँ सबै संस्था मिलेर गर्नुभएको, हामी सबैजना पाँचवटा संस्था मिलेर गऱ्यौँ, अहिलेसम्म चाहिँ पाँचवटा, अहिले चाहिँ छवटा भएछ होइन, पाँचवटा संस्था मिलेर अस्तिको प्रोग्राम गरेदेखि अहिले छवटा हुनुभएछ, त्यस अहिले चाहिँ सबै संस्था मिलेर गरिरहेछ, ग्रुपै गरिरहेछ हामीले।
जस्तो यसरी ग्रुपमा गर्दाको फाइदा चाहिँ के रहेछ? ग्रुपमा गर्दाको फाइदा के भने अब प्रचार प्रसार धेरै, अनि त्यसपछि अब एकले थुकी सुकी भन्छ होइन, सयले थुकी नदी बगी, त्यस्तै हो। ग्रुपमा गऱ्यो भने धेरै फाइदा पनि छ, अब त्यसको अलिअलि बेफाइदा पनि छ। अब किनभने टाढा टाढाको साथीभाइहरू भेट्यो, अनि एकले नसकेको काम अर्कोले सक्ने भयो, एकले नबुझेको कुरा अर्कोले बुझाउने भयो, र हातीमालो गर्दै जाँदाखेरि थोरै हुन्छ भने एउटा संस्थाले गर्दा अलिक थोरै कार्यक्रम सानो हुन्छ भने यसले गर्दा चाहिँ अलिक ठुलो, र धेरै ठाउँहरूबाट जोडिनु भएको मान्छेहरूसँग हुन्छ नि, दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट, राम्रो परिचय चिनजान पनि अगाडि बढ्ने भयो, र मिडियालाई पनि अलि त्यो संस्थालाई अलि घुलमिल हुन नि सजिलो भयो धेरै मान्छेहरू चिनेर। के भन्न चाहन्छु यतिखेर देश विदेशबाट हामीलाई हेरिराख्नु हुने, सुनिराख्नु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई? म देश विदेशबाट सुनिरहनु भएको हुन्छ नि, नेपाल नेपालभन्दा बाहिर रहेर सुनिराख्नु भएको सबै दाजुभाइ दिदीबहिनी आमा बुबा जो पनि हुनुहुन्छ होइन, उहाँहरूलाई आफू बाँच्नुहोस् र अरूलाई बचाउनुहोस्, आफू हेल्दी हुनुहोस् र अरूलाई पनि हेल्थको कुराहरू सिकाउनुहोस्, र केही भएको रकमहरू अब हुन्छ नि, खान नपाउनेलाई खाना दिनुहोस्, लाउन नपाउनेलाई लाउन दिनुहोस्। त्यही यो सन्देशले चाहिँ उहाँहरूलाई एउटा मनमा चाहिँ पसोस् कि म मात्रै बाँचेर हुँदैन, मैले अरूलाई पनि बचाउनु पर्ने रहेछ भन्ने एउटा मनमा फिल भओस् भन्ने भन्छु। र यहाँ छवटा संस्थाले जुन गरिरहेको काममा पनि, हामीले गरेको काममा पनि त्यही हो, आफू पहिला बाँच्ने र अरूलाई बचाउने, यो के आफूले केही रकम जोगाएर अरूलाई हेल्प गर्ने, र देश विदेशमा हुनुभएको दाजुभाइहरूलाई धेरै आभारी छु, अनि मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पसिना बगाएर कमाएको केही रुपियाँ पनि नेपालमा पठाएर नेपालको अरूहरूलाई पनि यसो केही खुसी उहाँहरूलाई पनि प्रदान होस् भनेर उहाँले आफू बाँच्नु भएर अरूलाई पनि बचाउनु भयो, त्यही भएर मनदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई। हस्, थ्याङ्क यू सो मच यहाँको समय र संवादको लागि। हस्, धन्यवाद। रक्तदान नै जीवन दान भन्ने मूल नाराको साथ यहाँले कार्यक्रम अगाडि बढाइराख्नु भएको छ, छुटकरीमा यो कार्यक्रमको विषयमा जानकारी गराइदिनु होला। रक्तदान भन्ने कार्यक्रम चाहिँ अब यो जुन पोखरेलले आयोजन गर्नुभएको थियो भने हाम्रो जुन छवटा संस्था चाहिँ हाम्रो सपोर्ट गरेर चाहिँ हामी छवटा संस्था मिलेर चाहिँ हामीले यसरी रक्तदान कार्यक्रम गरेको हो। त्यो रक्तदान कार्यक्रम गर्नुको कारण चाहिँ के भन्दाखेरि, जुन पहिला हस्पिटलमा मान्छेहरू रगत नपाएर मान्छे बित्ने मर्ने, कुनैले रक्सी नपाएर हुने होइन, कुनैले पैसा हुँदाखेरि पनि रगत नपाउने, त्यस्तो समस्याको कारणले गर्दाखेरि नै अहिले हाम्रो यो छवटा संस्था मिलेर चाहिँ रक्तदान कार्यक्रम गरेको गरिनु कारण चाहिँ किनभने बरु उनीहरूलाई जुन दुःख परेको बिरामी हुन्छ, रगतहरू पाएको जुन नपाएर पीडित भएको हुन्छ उनीहरूलाई चाहिँ यो निःशुल्क चाहिँ रक्तदान यो रगतहरू चाहिँ हामीले चाहिँ यसरी डोनेसन गर्नु पाउँदाखेरि नै हामी साह्रै नै खुसी छु, म चाहिँ त्यो भन्न चाहन्छु। ओके, विशेष गरेर पोखरेली सेवा समाजको आयोजनामा र तपाईँहरूको सहयोगी भूमिकामा युनिटी अफ फ्यामिलीको पनि यसमा सहयोगी भूमिका रहेको छ होइन? हजुर। विशेष गरेर यो कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई, देश विदेशबाट जोडिनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ? म चाहिँ के भन्छु भने अब देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्छु भने नि, यस्तो दुःखहरू नपरोस् दुःखमा, किन भन्दाखेरि अब दुःख यस्तो नपरोस्, पऱ्यो भने पनि एक अर्काले चाहिँ यसरी हामीले गरेको देखेर नै त्यसरी नै गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हातेमालो गरून् भन्ने चाहिँ आशा गर्छु। पक्कै पनि रक्तदान नै जीवनदान हो, वास्तवमा अत्यन्तै उदाहरणीय काम गरिराख्नु भएको छ यहाँहरूले होइन? जस्तो फर्दर रूपमा अहिले चाहिँ पोखरामा यसरी कार्यक्रम गरिराख्नु भएको छ, अब भावी योजनाहरू के छ? अबको अब यो चाहिँ हाम्रो अब तेस्रो प्रोग्राम हो। हजुर। अब चाहिँ अब यो चौथो प्रोग्राम चाहिँ हाम्रो उता चितवनमा हुन्छ, त्यसको सिलसिलामा चाहिँ अब हामी अब उनीहरूको अब कसरी बनाउनु भएको छ यसपालि अब चौथौँ अब प्रोग्राम चाहिँ हाम्रो हेल्पिङ ह्यान्ड्सको छ भने अब चेपाङ बस्तीमा गएर चाहिँ अब अलिकति यो गर्ने भन्ने चाहिँ कुरो चाहिँ अब प्रोग्राम गर्ने भन्ने चाहिँ कुरो चाहिँ आएको छ। पक्कै पनि अब अहिलेसम्म शेर्पा सेवा समाज, राई मूलघर र यो पोखरेली सेवा समाजको कार्यक्रम सकिसकेको छ, अब युनिटी अफ फ्यामिलीको कार्यक्रम गरिराख्नु छ। अब यो चाहिँ युनिटी अफ फ्यामिली ग्रुपको चाहिँ कार्यक्रम चाहिँ अब हाम्रो यो हेल्पिङ ह्यान्ड्सको अब तपाईँको जुन यो चेपाङमा
रहन्छ प्रोग्राम त्यहाँ हुन्छ भने अब हाम्रो चाहिँ अब नेक्स्ट प्रोग्राम चाहिँ अब हामी मिटिङ बसेर होइन त्यसै गरी हाम्रो अब युनिटी अफ फ्यामिली ग्रुपको चाहिँ अब हुनुहुन्छ आइतामु ओनर हुनुहुन्छ त्यसै गरी हाम्रो महिला लिडर हुनुहुन्छ मन्जु गुरुङ त्यसै गरी हाम्रो जेन्ट्सको लिडरमा हुनुहुन्छ रिजन राई त्यसै गरी हामी युनिटी अफ फ्यामिली ग्रुपको म चाहिँ म्यानेजमेन्ट भनौँ व्यवस्थापक त्यसै गरी हाम्रो एडमिनहरू हुनुहुन्छ सानो नानी तमेसो मुनिका त्यसै गरी हाम्रो अब थुप्रै हुनुहुन्छ क्षितिज मोलो भयो त्यसै गरेर उनीहरूलाई चाहिँ किन भन्दाखेरि उनीहरूले गर्दाखेरि पनि हामी अहिले म यहाँसम्म आइपुगेको छु जुन हाम्रो युनिटी यदि नाम छुट्न गएको खण्डमा चाहिँ हामी माफीका जली पिसाउन चाहन्छौँ होइन हजुर जम्बु टोली हुनुहुन्छ हजुर सबैलाई एकमुष्ट रूपमा तपाईँ सम्झिन चाहनुहुन्छ हजुर त्यो गर्दाखेरि चाहिँ किनभने जब युनिटी अफ फ्यामिली ग्रुपले गर्दाखेरि नै म यहाँसम्म आएँ मैले यति उ गरेको छु त्यहाँ म एकदम खुसी नै छु त्यसका लागि युनिटी अफ फ्यामिली ग्रुपलाई चाहिँ धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच रोमन सर अरू केही भन्नु छैन हस् थ्याङ्क यू सो मच है यतिखेर हामीसँग संवाद गर्नको लागि मोनिता गुरुङ हुनुहुन्छ युनिट अफ फ्यामिलीको एडमिन पनि हुनुहुन्छ उहाँसँग हामी केही संवाद गर्नेछौँ नमस्कार स्वागत छ हजुरलाई धन्यवाद आजको कार्यक्रमको विषयमा छोटकरीमा बताइदिनुहोस् आजको अब यही हो अब पोखरी समाज संस्थाले राखेको एउटा यो ब्लड डोनेसन होइन हजुर रक्तदान कार्यक्रम हो अब राम्रै भयो मान्छे पनि अब भयो साठी सत्तरीजना जति नै रगत दिनुभयो मैले चाहिँ नमिल्ने भएर नदिएको छ मैले चाहिँ दिइनँ है बिरामी हुनुहुन्छ हजुर बिरामी नै थिएँ त्यसरी मैले दिइनँ ब्लड चाहिँ तर के भन्न चाहनुहुन्छ यतिका धेरैले रगत चाहिँ रक्तदान दिनुभएको छ ब्लड डोनेसन गर्नुभएको छ के भन्न चाहनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यही हो हस् थ्याङ्क यू सो मच हजुरलाई त्यो अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ यहाँहरूले होइन विशेष गरेर यो रक्तदान कार्यक्रममा मुलुङ्गुल्सु पनि सहभागी रहनुभएको छ विगतमा चाहिँ यहाँहरू यहाँहरूको सहभागिता थिएन होइन हजुर थिएन किनकि यस्तो विगतमा कसैले गरेको थिएन सुरुमा भनौँ न विगत समाजबाट यस्तो भयो होइन हजुर सुरुमा यस्तो भयो र साथीभाइ पनि भेट भयो खुसी पनि लाग्यो कि सबैजना भेट भयो होइन यो कार्यक्रमले गर्दा सबैले भेट पनि गऱ्यो नजिक पनि गऱ्यो त्यही हो के भन्न चाहनुहुन्छ यतिखेर देश विदेशबाट जोडिनुभएका यहाँहरूको संस्थाका केही पदाधिकारीज्यूहरू पनि होला होइन र विशेष गरेर यहाँलाई चिन्नु नि चिन्नु नहुने हाम्रो प्रिय दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ यस कार्यक्रमलाई लिएर खास गरी के भन्छु भने अब बिगोले मान्छेले नराम्रो सोध्छ होइन बिगो पनि राम्रो हो एउटा राम्रोसँग युज गरेर राम्रो हो सबैजनाले चलाएर राम्रोसँग युज गरेर राम्रो हो भने धेरै नै राम्रो हुन्छ होइन जहाँ बसे जे गर्ने नराम्रो नगरिकन राम्रो गर्ने यस्तै यस्तै कार्यक्रमहरू गर्ने ग्रुप ग्रुपले राम्रो हुन्छ त्यही हो फेरि फेरि पनि यस्ता कार्यक्रमहरू आयोजना हुँदै गरोस् भन्ने यहाँको यहाँको चाहना अरू अरू ग्रुपले यस्तै कार्यक्रमहरू गर्दै जाने राम्रो राम्रो कार्यक्रम गर्दै जाने त्यही हो हस् थ्याङ्क यू सो मच सर यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि हजुर प्रिय दर्शक मानवहरू यतिखेर हामी विशेष गरी रक्तदान कार्यक्रममा छौँ र विशेष गरेर पोखरेली सेवा समाजको मुख्य आयोजनामा छवटा संस्था राई मूलघर शेर्पा सेवा समाज हेल्पिङ ह्यान्ड युनिटी अफ फ्यामिली र मुलो मुल्सु लगायतको चाहिँ सहायक आयोजनामा सम्पन्न भइसकेको छ र यतिखेर हामीसँग संवाद गर्नको लागि जोडिनु भएको छ शेर्पा सेवा समाजका सचिव जी हुनुहुन्छ स्वागत छ हजुरलाई धन्यवाद हजुरको शुभ नाम मेरो नाम जेनी गुरुङ जेनी गुरुङ म शेर्पा सेवा समाजबाट सचिव हजुर जति पनि हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई मेरो साइन अनुसार ढोक भन्न चाहन्छु र हजुरलाई पनि पक्कै पनि थ्याङ्क यू सो मच हजुर जस्तो आज विशेष कार्यक्रम सम्पन्न भएको छ अत्यन्तै उदाहरणीय कार्यक्रम होइन रक्तदान नै जीवन दान भन्ने एउटा मूल नाराका साथ पक्कै पनि यहाँहरूले महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर सम्पन्न गरिसक्नु भएको छ के भन्न चाहनुहुन्छ यो कार्यक्रमको विशेष कार्यक्रमलाई लिएर एकदम खुसी छु सम्पूर्णलाई हामीले यहाँ यो छवटा संस्थाबाट आज रक्तदान कार्यक्रम राखेको ठाउँमा जति पनि बाहिरबाट आउनुभएको रक्तदान दिन आउनुभएको साथीभाइहरूलाई सम्पूर्णलाई एकदम हृदयबाट नै धन्यवाद दिन चाहन्छु जे होस् राम्रै भयो एकदम सोचेको जस्तो नभए पनि राम्रै भयो जे होस् हामीले चाहिँ नि अलिक धेरै नै हुन्छ जस्तो लागेको थियो है आज शनिबारको कारणले गर्दा थोरै नै भयो र पनि एकदम खुसी छु राम्रो छ जस यो छवटा संस्थालाई म एकदम मेरो तर्फबाट र
मेरो शेर्पा सेवा समाजको तर्फबाट सम्पूर्णलाई एकदम साइन अनुसार ढोक भन्दै धन्यवाद दिन चाहन्छु। यहाँले पनि डोनेसन गर्नुभयो? नै म दुईचोटिसम्म प्रेसर नापेँ, मेरो चाहिँ लो हुनको कारणले मैले चाहिँ दिन सकेन। मलाई एकदम इच्छा थियो तर दुई फेरासम्म खानेकुरो खाएर नि दुई फेरासम्म चेक गर्दा नि मेरो एकदम लो निस्कियो। स्वास्थ्यको कारणले गर्दाखेरि दिन सकेन, आगामी दिनहरूमा भावी समयमा पक्कै पनि दिनुहुन्छ भन्ने हामीलाई अपेक्षा लागेको छ। जस्तो आज धेरैजनाले लगभग म्याक्सिममले ब्लड डोनेसन गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? रगत ज जसले दिनुभयो उहाँहरूलाई एकदम रगत दिने साथीहरूलाई सम्पूर्णलाई एकदम मनबाटै धन्यवाद भन्न चाहन्छु र स्वास्थ्य लाभको कामना पनि गर्दछु। यसरी नै फेरि पनि अरू साथीहरूलाई र उहाँहरूलाई फेरि पनि यसरी नै दिनुहोला भन्न चाहन्छु। त्यति नै जस्तो यतिखेर यहाँलाई प्रत्यक्ष रूपमा महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत देश विदेशबाट हेरिराख्नुहुने यहाँहरूको संस्थाको पदाधिकारी पनि हुनसक्छ होइन, र बाँकी चिने नजानेका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्णलाई र मेरो संस्थाको जति पनि अग्रज दाजुहरू सम्पूर्णले हेरिराख्नु भएको छ भने उहाँहरूलाई सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यसरी नै तपाईँहरूले पनि यसरी नै कुनै ठाउँमा गएर यसरी नै रक्तदान गरिदिनु होला भन्न चाहन्छु। अरू त त्यति खासै बोल्न आउँदैन मलाई। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि थ्याङ्क यू सो मच। एकदम धेरै धेरै धन्यवाद।